भाइहरू, ढोगको अवस्थामा हाम्रो दुवाहरू स्वीकार हुन्छन्। जस्तो कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अक़रबु मा यकुनुल अब्दु मिन रब्बिही व हुवा साजिदुन फअक्थिरु दुआ, कि एउटा मुमिन व्यक्ति जब अल्लाहको उपासना गरिरहेको हुन्छ भने जब त्यो सजदाको अवस्थामा हुन्छ, ढोगको अवस्थामा हुन्छ भने त्यो आफ्नो पालनकर्ता, आफ्नो रब, आफ्नो अल्लाहको एकदमै निकट हुन्छ, नजिक हुन्छ। फअक्थिरु दुआ, त्यसैगरी सजदामा धेरैभन्दा धेरै अल्लाहसित दुआ गर्ने गर। त्यसैगरी अर्को हदिसमा छ, रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि सजदा भने सजदामा तिमीहरू फज्ताहिदु फि दुआ, किनभने सजदामा धेरैभन्दा धेरै दुआ गर, किनभने किफामिनुन अन युस्तजाब लकुम, कि यसमा चाहिँ दुआहरू स्वीकार हुन्छन्, दुआ स्वीकार हुने सम्भावना एकदमै धेरै हुन्छ सजदामा। त्यसैले हामी चाहिँ सजदा धेरैभन्दा धेरै गरौँ। त्यसैगरी एउटा अरू फाइदा छ मेरो भाइहरू सजदा गर्नुको, कि त्यसको जुन सजदाको स्थान छ, ठाउँ छ, जुन सजदाको चाहिँ त्यसको पार्ट छ, त्यसको अङ्ग छ, त्यसलाई कहिले पनि आगोले खाँदैन, आगोले त्यसलाई क्षति पुर्याउन सक्दैन, नर्कको आगोले। जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्नल्लाह हर्रम अल नारी अन तअकुल अथर सुजुद, यो बुखारी र मुस्लिमको हदिस हो कि अल्लाह तालाले नरकमाथि यो हराम गरिदिनु भएको छ, अवैध र निषेध गरिदिनु भएको छ कि त्यो सजदा गर्ने जुन अङ्ग छ त्यसलाई खाइलियोस्। यसमा सब हाम्रो निधार, हात, खुट्टा जुन हामी राख्छौँ तल भुइँमा आफ्नो गोडा, त्यसै गरी खुट्टाको पन्जाहरू, हातहरू, इन्शाअल्लाह यसलाई चाहिँ नरकको आगोले कहिले पनि क्षति पुर्याउन सक्दैन, यसलाई जलाउन सक्दैन। त्यसैले हामी धेरैभन्दा धेरै सजदा गरौँ, अल्लाहको उपासना गरौँ, सधैँ नमाज पढौँ, अल्लाहसित दुआ र प्रार्थना गरौँ।